हामी चाहिँ 8औं वर्णमालामा आएको छौं, which has the number 8, जुन चाहिँ 8 संख्या 8 गर्छ। and it's pronounced very in a gruff way. यो चाहिँ अलि खस्रो तरिकामा खेत। Okay, and it is talking about 8, the number 8. अनि यो चाहिँ अंक 8 को बारेमा भनिरहेछ। So in 1 Kings chapter 17 पहिलो राजा 17 को and 2 Kings 1 and 2, त्यसपछि दोस्रो राजा 1 र 2, Elijah did 8 miracles. एलियाले चाहिँ 8 वटा चाहिँ चमत्कार गर्नुभएको थियो। But Elisha said, तर एलिशाले चाहिँ give me a double portion of your spirit. एलिशाले भन्नुभएको थियो कि तपाईको भन्दा पनि डबल या दुगुना चाहिँ मलाई दिनुहोस् तपाईको आत्मा। And he got that. अनि एलिशाले त्यस्तै पायो। 2 Kings chapter 2, chapter 3, chapter 4, chapter 5, chapter 6. अनि दोस्रो राजा 2, 3, 4, 5, 6 मा You find 16 miracles done by Elisha. 16 वटा आश्चर्य कामहरू गर्नुभएको छ एलिशाले। So what does that mean? यो भनेको अर्थ चाहिँ के हो त? 8 is the number of life or miracles. अनि 8 अङ्क भनेको चाहिँ जीवन या आश्चर्य कामहरू हो। So Jesus rose again from the grave, अनि येशू फेरि चिहानबाट बौरी उठ्नु भयो। and on the 8th day was the first day of the week. अनि 8औं दिन चाहिँ हप्ताको पहिलो दिन थियो। So normally a week has 7 days. जस्तै हप्तामा जस्तै धेरै जस्तो 7 वटा दिन हुन्छ। The 8th day is called the resurrection day. 8औं दिन भनेको चाहिँ पुनरुत्थान हुने दिन, Okay. या बौरी उठ्ने दिन। Okay, so 8 means life or it means resurrection. अनि 8 अङ्क 8 भनेको चाहिँ या जीवन हो या बौरी उठ्नु हो। So when we say in the Bible, Eve was the mother of all living. अनि जब हामीले बाइबलमा हेर्छौँ कि हव्वा चाहिँ सबै जीवित प्राणीहरूको चाहिँ आमा कहलाएको थियो। Okay, so in the Hebrew the word 8 अनि हिब्रूमा 8 भनेको चाहिँ is the number for Eve. यो संख्या चाहिँ इभको लागि जान्छ है त। इभलाई त्यो भन्छ, हावालाई त्यस्तो भन्छ। And 18 means life. अनि त्यसपछि 18 भनेको चाहिँ जीवन हो। So 8 means life, अनि 8 अङ्क 8 भनेको चाहिँ जीवन भयो। 18 means life, अनि 18 भनेको जीवन भयो। 80 means life, 80 भनेको पनि जीवनै भयो। 800 also means life. अनि 800 भनेको पनि जीवनै भयो। Okay, so think about it. अनि यो सोच्नुस् है, In your house, तपाईको घरमा when mother is there, जब आमा हुनुहुन्छ there's the light of the house is there. अनि त्यसपछि घरको ज्योति जस्तो कस्तो उज्यालो भएको कस्तो हुन्छ घर। Think of your life. तपाईको जीवन पनि सोच्नुस्। Before you got married, तपाईको बिहाभन्दा अगाडि you didn't have a wife. तपाईको श्रीमती थिएन, How your life was. कस्तो थियो तपाईँको जीवन? Now, how full of life your life is after you got a wife. अनि अहिले चाहिँ तपाईँको श्रीमती भएपछि चाहिँ तपाईँको जीवन कस्तो ज्योतिले भरेको जस्तो छ। Because Eve means 8, life. किनभने हवा भनेको चाहिँ 8 संख्या जनाउँछ जुन चाहिँ जीवन हो। And life means 18, which is also life. अनि 18 भनेको पनि जीवनै हो, जुन पनि जीवनै हो। Okay, so in the 8th day, the child, Jewish child was circumcised. अनि 8औं दिनमा चाहिँ यहुदी बच्चाको चाहिँ खतना गरिन्थ्यो। Why? किन? Because in the 8th day is the day when all his blood will become totally purified to start life. अनि त्यसपछि 8औं दिनमा चाहिँ बच्चाको चाहिँ सबै रगतहरू चाहिँ एकदमै शुद्ध भएर आउँथ्यो नयाँ जीवन सुरु हुनको लागि। So 8 is the number of miracles or the number of life. अनि त्यसपछि 8औं संख्याले चाहिँ या त्यसको चाहिँ आश्चर्य कामको संख्या हो या जीवनको संख्या हो। Or resurrection miracle, या आश्चर्य काम चाहिँ बौरी उठ्नेको आश्चर्य काम हुन सक्छ, or any other miracle in your life. या चङ्गाई तपाईँको जीवनमा जुन पनि चङ्गाई पनि हुन सक्छ। Okay? If you look at this 8, 8 अङ्क 8 लाई हेर्नुभयो भने and if you turn it on the side, अनि तपाईँले यो यस्तो साइडमा राख्नुभयो भने it has a sign in science, it's called infinity. अनि त्यसपछि यो नेपालीमा त हुँदैन रहेछ, अङ्ग्रेजीको चाहिँ 8 लाई यस्तो यस्तो सुतार राख्नुभयो भने चाहिँ यस्तो यस्तो हुन्छ। त्यो चाहिँ इन्फिनिटी भनेको चाहिँ अनन्तसम्म भन्ने एउटा त्यो साइन। So eternal life, त्यो चाहिँ अनन्तसम्मको जीवन भनेर त्यो life सङ्केत। forever. त्यो चाहिँ जीवन अनन्तसम्म। So what is 8? 8 भनेको चाहिँ के In हो? the Bible, whenever you see the number 8, it's talking about life. अनि बाइबलमा जहिले Miracles. पनि तपाईले
8 अङ्क हेर्नुभयो भने त्यो चाहिँ जीवन या आश्चर्यकर्म या चङ्गाईको बारेमा लेखेको हुन्छ। As I was telling you, जसरी मैले तपाईँलाई भनेको थिएँ। 80 doesn't mean you're going to die at the number 80. अनि मैले 80 भन्ने बित्तिकै अब तपाईँ 80 वर्षतिरै मर्नुहुन्छ भन्ने कुरा होइन। I said 80, the Bible verse says why man's life is 80. Why? बाइबलले किन चाहिँ मान्छेको जीवन 80 वर्षसम्म मात्र भनेर भनेको छ? Because 80 means not just life, but abundant life. तर जीवन मात्र होइन, तर पूर्ण रूपले जीवन, Miracle life. प्रशस्त रूपले जीवन या चङ्गाईको जीवन, Miracle life or resurrection life. अनि तपाईँको पुनरुत्थान जीवन या चङ्गाईको जीवन। Think of Jesus when he rose from the grave. अनि जब येशू चिहानमा त बौरी उठ्नु भयो, That same power lives inside अनि us. त्यही शक्ति चाहिँ हामी भित्र पनि अहिले Resurrection power. छ। त्यो चाहिँ पुनरुत्थानको शक्ति। So therefore, in us, हामी भित्र चाहिँ greater is he that is in us than he that is in the world. अनि हामी भित्र हुने चाहिँ यति धेरै ठुलो हुनुहुन्छ कि जो संसार भन्दा पनि, संसार बाहिर हुने नै भन्दा पनि ठुलो हुनुहुन्छ हामी भित्र हुने। So 8 means 8 भनेको चाहिँ God is in me, परमेश्वर मेरो भित्र हुनुहुन्छ, miracles in me, मेरो भित्र चङ्गाई छ, healing in me. मेरो भित्र आश्चर्य कामहरू छ, I am the temple of the Holy Spirit. म चाहिँ पवित्र आत्माको मन्दिर हो, I can do anything. मैले जे पनि गर्न सक्छु। The impossible is possible. अनि असम्भव कामहरू चाहिँ सम्भव हुनेछ। 8 is a number, if you look, it has 8 members of Noah's family that was rescued. अनि 8 अङ्कमा चाहिँ हेर्नुभयो भने 8 अङ्कमा चाहिँ नोआको परिवारमा चाहिँ 8 जना सदस्यहरू थिए जो बचाएको थिए। Not 7, 7 जना होइन, not 9, 9 जना होइन, 8 people were saved. 8 जना बचाएका थिए। They were resurrected. उनीहरू चाहिँ पुनरुत्थान भएका The थिए। rest of the world was drowned in the water. अनि सबै संसारको मान्छेहरू सबै चाहिँ पानीले डुबेर मरेका So थिए। what is 8? 8 को सङ्केत के When भयो? you have an impossible situation, अनि जब तपाईँको असम्भव कामको समय आउँछ, Jesus will be your resurrection power. अनि येशू चाहिँ तपाईँको लागि चाहिँ पुनरुत्थानको शक्ति भएर आउनुहुन्छ। Do you have anything impossible that you need possible? अनि तपाईँको जीवनमा केही असम्भव काम छ होला जुन चाहिँ तपाईँ सम्भव होस् भन्ने चाहनुहुन्छ? My hand is up. मेरो हात उठेको छ है। Do you have also? Yes. तपाईँहरूको पनि छ We होला, all have. हामी सबैको छ। So we all need the 8 resurrection power of Jesus. अनि हामी सबैलाई चाहिँ अङ्क 8 चाहिन्छ जुन चाहिँ येशूको पुनरुत्थानको शक्ति हो।